साउनको महिनामा अमीर अथवा धनी बन्दैछन् चार राशि। जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ व्यस्त र आनन्दित रहनलाई यही नै शुभकामना छ। श्रावणको महिनामा एकदमै उथल पुथल भइरहेको छ र अब बर्खा मास पनि रहेको छ। मानव जीवनहरूमा धेरै कष्ट पनि पुगेको छ र धेरै राशिलाई गाह्रो पनि हुन्छ यो समयमा। यो समयमा भनौँ भने पानीको कारणले गर्दा गाउँघरतिर, विशेष तरिकाले पहाडतिर, तराईतिर धेरैको जनजीवन प्रभावित पनि भएको छ। त्यो कुरा हजुरलाई पनि थाहा छ र यो प्रभावित भइ नै राख्छ, किनकि श्रावणको महिना भनेको पनि बर्खाको महिना हो। पानी झरीहरू परिरहन्छ, यो समयमा हिँड्न डुल्न काम गर्न एकदमै गाह्रो हुन्छ, किनकि पानीको पनि फेरि आवश्यकता छँदैछ होइन। किनकि अब हरेक चिजका लागि पहिला पानी आएन भनेर हामीले नै जय श्री राम भन्यौँ, अब अहिले पानी धेरै आएको छ, अब हामीलाई फेरि जे गरे पनि पुग्दैन होइन। स्वयं भगवान्लाई पनि हामीले जस दिँदैनौँ होइन। तर पनि विपत्तिबाट चाहिँ कसैलाई पनि नाश नहोस्, यही नै प्रार्थना चाहिँ म गर्न चाहन्छु। र यो श्रावणको महिनामा चार राशिलाई निकै राम्रो समय रहेको छ, अन्य राशिलाई भने धेरै चुनौती रहन सक्छ। त्यसको बारेमा चाहिँ मासिक राशिफल लिएर म हजुरको साथमा आउनेछु। चार राशिलाई किन राम्रो छ त भन्दाखेरिमा, एक त शुक्र ग्रहको राशि परिवर्तन र शुक्र उदय अवस्था भएको छ। शुक्र ग्रह भनेको धन धान्यको लाभ, भौतिक सुख सुविधाको कारक ग्रह पनि मानिन्छ। र अर्को कुरा भनेको अब सूर्यद्वारा फेरि महिनाको राशि हेरिन्छ, सूर्यको अवस्था कहाँ छ, के छ, कसो छ भन्दाखेरिमा चाहिँ चार राशिलाई चाहिँ एकदमै धेरै राम्रो फल मिल्ने अवस्थामा भएको कारणले गर्दा म हजुरको साथमा चारवटै राशिको बारेमा चाहिँ चर्चा गर्दैछु। त्यो चार राशिमा यदि हजुर पनि पर्न सक्नुहुन्छ भने हजुरको पनि पर्खाइ हुनसक्छ। अब आफ्नो काम अनुसार फल मिल्ने हो साथीहरू। अब हजुरको लगानी 100 छ भने 1 करोडको लाभ लिन त सकिन्न नि त। 100 लगानी छ भने 20-25 रुपियाँको लाभ लिन सकिएला होइन। अब हजुरको 1 करोडको लगानी छ भने बरु धेरै लाभ लिन सकिएला होइन। आफ्नो लगानी अनुसार, आफ्नो कर्म अनुसार, आफ्नो व्यवहार अनुसार, आफ्नो जागर अनुसार, आफ्नो जोस अनुसार व्यक्ति ठुलो बन्ने हुन्छ। त्यही कारणले गर्दाखेरिमा अब केही पनि गरिएको छैन, काम केही छैन, ज्यानले मान्दैन भनेर बस्ने, काम गर्न अल्छी मान्ने, काम गर्न काम किन नगरेको, किन 7-8 बजीसम्म सुतेको भन्दा ज्यानले जो मान्दैन, के काम गर्ने हो र खै, ज्यानले जो खै दिँदै दिन्न, अल्छी मात्रै लाग्छ, केही गर्न पनि मन लाग्दैन, जोस जाँगर पनि छैन, खायो पियो हल्लियो हिँड्यो, एक्सर्साइज पनि छैन, शरीरका लागि केही गर्न पनि मन लाग्दैन, बाँचे हुन्थ्यो पनि भन्ने छैन, मरे हुन्थ्यो भन्ने पनि छैन, जे हुन्छ जसो हुन्छ देखा जाएगा भनेर धेरैजनाले बिताएको यो समय रहेको छ। त्यसैले गर्दाखेरिमा चाहिँ अब त्यसरी पार त लाग्दैन, हजुरहरूले एकदमै प्रयास गर्नुभएको छ, मेहनत गर्नुभएको छ, कर्म गर्नुभएको छ भने अवश्य पनि यी चार राशिहरू आफ्नो राम्रो समयमा अगाडि बढ्नेछन्। नत्र भने मलाई गाली गर्नुहुन्छ, नत्र जसको काम बनेको छैन, जो अल्छी छ होइन, अब जो कामै गर्दैन त्यो व्यक्तिले चाहिँ गाली गर्ने हो, गुरुहरूलाई गाली गर्ने, कमेन्टमा यस्तो उस्तो लेख्ने, यो लेख्ने, ऊ लेख्ने, किन लेख्ने त भन्दाखेरिमा अब खराब समय छ, खराब समय भएपछि विश्वास लाग्दैन। अब यी चार राशिहरूको मैले नाम लिन्छु, अब सबैलाई त पुग्दैन नि त, किनकि सबैले मेहनत त गर्दैनन्, कति त आलस्यहरू पनि छन्, कोही रक्सी खाने पनि छन्, कोही गाँजा खाने पनि छन् होइन, कोही आफ्ना आमा बुवालाई नै वृद्ध आश्रम पठाउनेहरू पनि छन्, कोही श्रीमतीलाई ड्याम ड्याम्दी पिट्नेहरू पनि छन्, कोही छोराछोरी घरमा हुँदाहुँदै बाहिर चक्कर चलाउनेहरू पनि छन्। मान्छेहरू त धेरै प्रकारका छन् नि त यो संसारमा। मैले ती व्यक्तिहरूका लागि भिडियो बनाएको छु जसले आफ्नो इमान्दारिता र वफादारितापूर्वक आफ्नो कर्म गर्दै हुनुहुन्छ, निष्ठापूर्वक कर्म गर्दै हुनुहुन्छ र धर्मपूर्वक कर्म गर्नुहुन्छ, उहाँका लागि भने श्रावणको महिना एकदमै लाभप्रद हुनेछ, लाभै लाभको समय हुनेछ। यसमा कुनै पनि दुई मत छँदै छैन, एकदमै आनन्दको महिना रहेको छ। यसै प्रकारबाट पहिलो राशि रहनेछ, जो लाभ लिने राशि रहेको छ त्यो राशिको नाम रहनेछ मेष राशि। मेष राशिले चकाचक राम्रो छ, किन राम्रो छ त भन्दा शुक्र ग्रहको राशि परिवर्तनले हजुरलाई धन धान्यको लाभ, भौतिक सुविधा पनि दिँदैछ। अर्को कुरा भनेको सूर्य ग्रहको कारणले गर्दा हिम्मत, साहस, जोस, जाँगर, आँटेका ताकेका कामहरूमा पनि हजुरलाई श्रेष्ठ गति हजुरका लागि दिन सक्छ र हजुरको शिर उच्चको बनाइदिन सक्छ, हजुरको मन र मस्तिष्कलाई एकदमै राम्रो बनाउनेछ, कर्म र धर्मलाई पनि राम्रो बनाइदिनेछ र हिम्मत, साहस, जोस, जाँगरलाई बढाउँदै
भविष्यमा हजुरका लागि आफ्नो समयलाई काया पलट गर्न सक्ने योग हजुरका लागि निर्माण हुँदैछ। त्यसैले गर्दा मेष राशिको जीवनमा पनि एकदमै ठुलो काया पलटको समय रहेको छ, एकदमै ठुलो राम्रो समयको रूपमा रहेको छ र हिम्मत, साहस र जोस जागरलाई बढाउँदै हजुरले एकदमै धेरै राम्रो बन्न सक्नुहुन्छ, एकदमै धेरै शुभ मुहुर्तमा अगाडि बढ्न सक्नुहुन्छ। मेष राशिका लागि चकाचक राम्रो छ, चारैतिर धनको आगमनको क्षेत्र पनि राम्रो छ र कर्मको लाभ पनि हजुरका लागि अवश्य मेवा मिल्न सक्छ। यसै प्रकारबाट अर्को राशि कन्या राशि। अब कन्या राशिको के कुरा गर्ने, सबैभन्दा 81 सालमा सबैभन्दा राम्रो राशि नै कन्या राशि हो भनेर मैले बारम्बार भनेको छु। 81 सालमा यदि कन्या राशिको प्रगति भएन भने एकपटक 2-4 मिनट समय लिएर यसरी यहाँ पुरपुरमा यसरी हात राखेर सम्झिनु किन प्रगति भएन, कतै गलत काम पो मैले गरेँ कि, कतै मेरा निर्णयहरू गलत भए कि, कतै आमा बुवाहरूलाई मैले हेला गरेँ कि, कोही परस्त्री परपुरुषहरूसँग म लागेर नराम्रो पो भएँ कि, मैले अरूको भलो चिताइनँ कि, अरूको कुभलो पो चिताएँ कि, अरूको 2-4 रुपियाँ त्यत्तिकै हडपेर खाएँ कि, अब किन के किन प्रगति भएन भनेर आफैले आफैलाई यहाँ हात लागेर अब सम्झिने बेला चाहिँ आइरहेको छ। यदि 81 सालभरिमा प्रगति भएन भने, नत्र भने कन्या राशिको एकदमै राम्रो समय छ। कर्म, धर्म, इमान्दारितालाई पुर्याएको खण्डमा, आफ्ना कर्महरू राम्रो तरिकाले अगाडि बढाएको खण्डमा, प्रतिस्पर्धात्मक तरिकाले काम गरेको खण्डमा लाभै लाभको समय छ। लाभ पनि एउटा लाभ होइन, चौतर्फी लाभ, चारतिर लाभ, एक ठाउँ होइन, चारैतिरको लाभको समय छ। हिम्मत, साहस, जोस, जागर पनि हजुरका लागि एकदमै सुन्दर तरिकाले यो समयमा बढ्नेछ। त्यसैले गर्दा कन्या राशिको समय पनि राम्रो रहेको छ। यसै प्रकारबाट श्रावणको महिनामा चकाचक आनन्द लिने अथवा भाग्य चम्किन सक्ने त्यो राशिको बारेमा चर्चा गर्नुभन्दा, श्रावणको महिनामा शिव महापुराणको कथा 1 महिना लाग्दैछ। श्री गुरु युट्युब च्यानलमा त्यसको भिडियो क्लिपहरू हजुरले हेर्न सक्नुहुन्छ। अब हजुरको जन्मदिन छ साउनको महिनामा, अब पितृकार्यहरू छन् अथवा कुनै पनि दिन छ भने हजुरले पनि एक दिनको, सकिन्छ भने एक महिनाकै यजमान बन्न सक्नुहुन्छ, सकिँदैन भने एक दिनको भए पनि यो गते मेरो जन्मदिन हो, यो गते यस्तो छ भनेर हजुरले नाम टिपाएर हजुरले त्यो दिनको पुण्डेको फल हजुरले लिन सक्नुहुन्छ। श्रावणको महिनामा कथा लगाउनु, सत्सङ्ग गर्नु एकदमै ठुलो पवित्र हो। त्यसैले गर्दा श्रावणको महिनामा म स्वयं आफैले शिव महापुराणको कथा यही युट्युब च्यानल मार्फत हजुरका लागि भिडियो बनाएर हजुरका लागि पोस्ट गर्नेछु। त्यो कथाको हिस्सा हजुरहरू पनि लिनुहोला, मैले नम्बर यहाँनिर राखिदिएको छु, हजुरले देख्नु भएको छ श्री गुरु भनेर, यो नम्बरमा फोन गरेर अथवा वाट्सएप भाइबरमा जोइन भएर देश विदेशमा जहाँ हुनुहुन्छ जहाँबाट भए पनि एक दिनको भए पनि, सकिन्छ एक महिनाकै लिने, सकिँदैन भने एक दिनको भए पनि यजमान बनेर हजुरले त्यो कथा शिव महापुराण जस्तो पवित्र पुराणको कथाको लाभ लिएर हजुरले आफ्नो घर परिवारलाई समृद्धि बनाउन सक्नुहुन्छ, शिवमय बनाउन सक्नुहुन्छ। योभन्दा ठुलो अवसर जीवनमा कहिल्यै पनि आउने छैन, योभन्दा ठुलो अवसरका लागि वर्षौँ पर्खिनुपर्छ। कसैले पनि मनमा नराम्रो भावना नराखिकन आफूले सकेको गर्ने हो, कसैसँग पनि बाध्यता छैन यो गर्ने यो गर्ने छैन, आफूले सकेको गर्ने कुरा हो। यही नम्बर छ, हजुरले जोडिएर नामहरू टिपाएर त्यही अनुसारको सेवा हजुरले प्रदान गर्न सक्नुहुन्छ। र मैले हजुरलाई अनुरोध पनि गरेँ, सम्पूर्ण जति पनि मेरो भिडियोहरू हेर्नुहुन्छ उहाँहरू प्रत्येक दिनको कथाका लागि अवश्य पनि यजमान बन्नुहोला अनलाइन मार्फत। यसै प्रकारबाट अर्को राशि रहेको छ जो श्रावणको महिनामा भाग्य चम्किन सक्छ, त्यो राशिको नाम रहनेछ कर्कट राशि। कर्कट राशिका लागि पनि एकदमै राम्रो समय रहेको छ, सुनमा सुगन्धको समय रहेको छ, हिम्मत, साहस, जोस, जागर पनि बन्ने समय छ। कर्कट राशिलाई शुक्र ग्रहको राशि परिवर्तन, स्वयं शुक्र ग्रह पनि हजुरकै घरमा हुनुहुन्छ, हजुरकै साथमा हुनुहुन्छ, हजुरकै राशिमा हुनुहुन्छ, त्यसले गर्दा धन धान्यका जुन चिजहरू हजुरका लागि नबनेका थिए, धन धान्य सम्बन्धी जुन समस्या हजुरका लागि बनेको थियो, त्यो समस्याको अवश्यमेव समाधान हुन्छ भन्ने चाहिँ मैले आशा लिएको छु र मैले भरोसा पनि गरेको छु। यो पनि हजुरका लागि निकै राम्रो कुरा भयो। यसै प्रकारबाट अर्को राशि रहेको छ वृष राशि। वृष राशिका लागि पनि एकदमै सुन्दर समय रहेको छ। वृष राशिको समय पनि हिम्मत, साहस, जोस, जागरमा अगाडि बढ्दैछ र हजुरका लागि भनौँ भने एकदमै पवित्र समय रहेको छ। समयको साथ र समयको लाभ पनि हजुरका लागि अवश्यमेव मिल्नेछ। त्यो कारणले गर्दा वृष राशिका लागि पनि धन प्राप्तिको समय रहेको छ। अब शुक्र हजुरकै साथमा हुनुहुन्छ, स्वामी
शनिदेव पनि हुनुहुन्छ हजुरको, त्यसले गर्दा पनि उदय भइसक्नु भएको छ। त्यही भएर धन धान्यको लाभका लागि हजुरले धेरै रुनुपर्ने, धेरै चिच्याउनु पर्ने, धेरै गुहार गुहार माग्नुपर्ने त्यति धेरै आवश्यकता पनि म देखेको छैन। त्यसैले गर्दा यो समय भनेको मुना चियाको हो भने जस्तै हजुरका लागि पनि धन कमाउने र समृद्धिको बाटोहरूलाई फुकुवा गर्ने समय हजुरका लागि एकदमै सुन्दर रहनेछ। यसै भन्दै हजुरको राशिको बारेमा मैले चर्चा गरेँ। हजुरू पनि अवश्य पनि भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला भन्दै म बिदा हुन्छु। जय भरनाथ, जय सम्।